यो हलमा उभिदै गर्दा आज संयुक्त पत्रकार सम्मेलन सम्मान आउँदै गर्दा यहाँ धेरै ठूला जिज्ञासाबाट धेरै प्रश्नहरूबाट हामी खडा भएका छौं। हामी सबैलाई थाहा छ चीनको वुहान प्रान्तबाट उत्पत्ति भएको कोरोना भाइरस विश्व सहर गर्ने सवालमा विश्व यात्रा गर्ने क्रममा उसले नेपाललाई पनि छोडेन। उसको यात्रा नेपालमा नै जारी रह्यो, आजसम्म जारी छ। त्यो उसको यात्रा पश्चात नेपाल सरकारले नेपाली जनतालाई कोरोना भाइरसबाट जोगाउनको निमित्त अथवा जोखिम न्यूनीकरण गर्नको निमित्त संक्रमण रोक्नको निमित्त लकडाउनको घोषणा गरे चैत्र 11 गतेदेखि। त्यस पश्चात देशभरका सबै अर्थतन्त्रहरू हाम्रा जनजीवनहरू सबैको बन्द भयो र बिस्तारै बिस्तारै लामो समय आज 4 महिना बित्न लागिसकेको छ, 4 महिना बितिसकेको छ। यो समयसम्म आउँदा बिस्तारै बिस्तारै धेरै चीजहरू खुल्दै गए, तर आजसम्म पनि देशको रक्त सञ्चारको रूपमा रहेको सार्वजनिक यातायात सञ्चालन भइरहेको छैन र धेरै जिज्ञासा देशभरिबाट जिज्ञासा छ कहिले खुल्छ सार्वजनिक सवारी साधन। सरकारले अस्ति असारको 26 गते सञ्चालन गर्ने निर्णय गर्यो, तर पनि त्यो सञ्चालन हुन सकेन। के कारणले गर्दा सञ्चालन हुन सकेन र अब कहिलेदेखि सञ्चालन हुन्छ भन्ने कुरा आम पत्रकार जगतमा आम के अरे यात्रुहरूमा त्यो कुरा छ। त्यही कुरालाई सार्वजनिक गर्नको लागि हामी धेरै वार्ता संवाद छलफल गर्दै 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 त्यसको फेरिस्त अहिले पछि बोल्ने साथीहरूले यहाँ राख्नुहुनेछ। धेरै चरणहरू पार गर्दै आज हामी यो पत्रकार सम्मेलनसम्म आइपुग्दा के हो त भन्दा अब हामी छिट्टै नै सार्वजनिक सवारी साधन सञ्चालन गर्ने त्यसमा भएका विभिन्न जोखिमहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले धेरै कुराहरू उल्लेख गरेका छौँ। यी कुराहरू पछि राख्ने साथीहरूले हाम्रा घटनाक्रममा राख्नुहुन्छ। आदरणीय पत्रकार साथीहरू, यतिखेर एउटा कुरा म के भन्न चाहन्छु भने हामी साँच्चै यो साधन यातायात क्षेत्रलाई हिजो हेरे दृष्टिकोण अर्कै थियो, धेरै अर्कै थियो। यहाँ लाग्थ्यो कि धेरै ठुला चाहिँ पुँजीपतिहरू दलालहरूले चाहिँ यो चिकर चाहिँ चलाएको संस्था हो, यहाँ धेरै ठुल्ठुला विदेशी लगानीहरू छन् भन्ने लाग्थ्यो, तर यो कदापि होइन। यो नेपाली जनताको सिङ्गो विशेषतः अझ धेरै स्वरोजगारहरूको लगानी भएको क्षेत्र हो, स्वरोजगारहरूले धेरै स्वरोजगारहरू आबद्ध भएको क्षेत्र। त्यस कारण ठुला ठुला पुँजीपतिहरू यहाँ छैनन्, यहाँ त गरिखाने वर्ग श्रमिकहरूको बढी बाहुल्य भएको क्षेत्र भएको कारणले पनि यो क्षेत्रलाई धेरैतिरको आँखा गाडिएको थियो, धेरैतिरबाट यसलाई दबाउन खोजिएको थियो र धेरै भ्रमहरू पनि सिर्जना भए। यहाँ यो पनि म भन्न चाहन्छु तपाईँलाई, हिजो अस्तिबाटै गाडी चल्ने भने केही साथीहरूले केही मिडियामा आए पनि, तर त्यो कदापि किन भन्दा 95%भन्दा बढी सवारी साधन यही महासङ्घसित आबद्ध छ र देशका लगभग 90-95% मतहरू हामी तिनवटा टेबुलको चाहिँ साथमा हामी आबद्ध छ भएको कारणले पनि आज के हो त भन्दाखेरि जो कुनै अरू अमुख संस्थाहरूले आह्वान गर्दैन सवारी साधन चल्न सकेन, सवारी साधन नचल्नमा हाम्रो कुनै स्वार्थ थिएन, त्यहाँभित्र भएका पीडाहरू थिए, मर्महरू थिए, समस्याहरू थिए, ती समस्याहरूलाई के हस्पाउनु भए पनि सरकारले सम्बोधन गर्ने क्रममा पुगेको छ। त्यसमा हामी के हो त खुसी आंशिक खुसी हुँदै, पूर्ण खुसी हुने बेला भएको छैन, आंशिक खुसी हुँदै के हो त हामी जनतालाई सेवा दिने पक्षमा छौँ। त्यो पक्षमा भएको कारणले पनि हामी यो पत्रकार सम्मेलन मार्फत यो मात्रै नभएर यहाँ धेरै व्यवसाय हुन्छ, मजदुरका नेताहरू हुनुहुन्छ, किनभने यो एउटा सबै व्यवसायलाई एउटा ब्रिफ गर्ने कार्यक्रम भएको नाताले यहाँ सबै साथीहरूको उपस्थिति छ। त्यसो हुँदा यो कार्यक्रम एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम साँच्चै आज यो देशको लागि आजको यो अवस्थाको लागि एकदम महत्त्वपूर्ण कार्यक्रम भएकोले यसलाई सही ढङ्गले यहाँहरूले समाचार सम्प्रेषण गरेर जनतासँग पुर्याइदिनुहुन्छ भन्ने पनि मैले आग्रह गर्दै फेरि पनि यो पत्रकार सम्मेलन सफलताको शुभकामना र यहाँहरू सबैलाई फेरि पनि स्वागत अभिवादन गर्दै मेरो स्वागत मन्तरी अन्त्य गर्छु। हस्त अभिवादन। लकडाउनको घोषणा गर्यो, यसको उद्देश्य तपाईँ हामी सबैलाई जग जाहेर छ र चैत्र 11 देखि
आज सम्मको 6 गते सम्म हामीले औला भाचेर गर्ने हो भने ठीक आज 120 दिन पुगेको छ अर्थात 4 महिना भयो र यो 4 महिना हाम्रो निमित्त 4000 वर्ष जतिकै पीडादायी छ यातायात व्यवसाय र यातायात मजदुरका निमित्त त्यो पीडादायी यस अर्थमा छ कि हामीले 10 वर्ष 15 वर्ष अर्काको गाडीमा खलासी काम गरेर ड्राइभर काम गरेर केही जम्मा गरेको पैसा अनि कतिपय साथीहरू सुन्दर भविष्यको कल्पना गर्दै खाडीको एउटा मरुभूमिमा 50 डिग्री भन्दा माथिको तापक्रममा रगत पसिना बगाएर कमाएर केही पैसा जम्मा गरेर नेपाल फर्किएका साथीहरू म अब यही देशमा म नङरा खियाउँछु यही देशमा म पाखुरी चराउँछु र यही देशमा म केही गरी खान्छु भनेर गाडी किन्नु भयो र आफूसँग नपुगेको पैसा आफ्नो श्रीमतीको नाकमा कानमा भएको माखो मुद्र समेत लगाएर ब्याङ्कमा बुझाएर यो क्षेत्र सञ्चालन भइरहेको छ र यो क्षेत्रमा त्यसैगरी लगानी गर्ने करिब करिब 10 खर्ब भन्दा बढी लगानी यो देशमा छ म यहाँहरू सञ्चारकर्मी मित्रहरूलाई आग्रह गर्न चाहन्छु 10 खर्ब लगानी यो नेपालको सन्दर्भमा यो कस्तो उद्योग हो कस्तो पुँजी हो भन्ने कुरा तपाईहरू आफैले विश्लेषण गर्न सक्नुहुन्छ कि 5 लाख 6 लाख लगानी गरेर व्यापार व्यवसाय गर्नेहरू यहाँ उद्योगपति कहलिएका छन् त्यसलाई राज्यले सम्बोधन गर्छ तर यो क्षेत्रमा 10 खर्ब लगानी भएको छ त्यो पनि तपाईहरू जस्तो अत्यन्तै निम्न आय भएका मान्छेहरूको लगानी भएको छ त्यसकारण मैले यो अत्यन्तै 4 वर्ष 4 महिना चाहिँ 4000 वर्ष भन्दा बढी पीडादायी भन्नु पर्छ यो र अब त्यो लगानी डुब्दै गरेको अवस्थाको स्थिति मैले यहाँहरु जानकारी गराउन चाहे अर्को त्यो 10 खर्ब लगानी भएको क्षेत्रमा काम गर्ने अहिले 11 लाख यातायात श्रमिकहरु छन् चालक सहचालक परिचालक चेकिङ बुकिङ कन्डक्टरहरू र कार्यालयमा काम गर्ने कर्मचारी सहित अहिले 11 लाख श्रमिकहरू छन् यातायात श्रमिकहरू यो यातायात श्रमिकहरू कस्तो भन्नुहुन्छ भने हामीले काम गरेको पैसाले हामी एक महिना पार गर्न सक्दैनौ मेरो तलबले म अब अर्को महिना पनि धान्छु भन्ने हामीसँग त्यो ल्याक छैन अर्थात हामी जुन दिन काम गर्छौ त्यो काम गरेको पैसाले हाम्रो परिवार चलाउन पुग्छ त्यसपछि फेरि भोलिका निमित्त हामीले बिहानैदेखि सिट्ठी बजाउँदै सडकमा कुद्नु पर्छ पौठी जोडी खेल्दै जनताको सेवा गर्नुपर्छ त्यो पेशामा हामी आबद्ध छौ अब आफै कल्पना गर्नुस् भोलिका निमित्त भोलि नै कमाएर खानुपर्ने यातायात श्रमिकहरू यो 4 महिना कसरी बस्यो होला सरकारलाई यो हामीले धेरै पटक भन्यौ धेरै पटक सरकारको कानमा गएर फुक्ने काम गर्यौ सरकारले सुन्न चाहेन 4 महिना हामीले 4000 वर्ष यस अर्थमा भनेको अहिले यो नेपालको यातायात मजदुरहरु यो 4 महिना हाम्रो निमित्त 4000 वर्ष भन्दा बढी पीडादायी भएको छ त्यसकारण मैले यो कुरा यहाँहरुलाई जगजाहिर गर्न चाहे अब नम्बर 2 भ्रमर हामीले भनेका थियौ व्यवसायले पनि भनेको थियो यातायात मजदुर संगठनले भनेको थियो हामीले गाडी कुदाउन पाउनु पर्छ हामीले काम गर्न पाउनु पर्छ तर भ्रमर के भए भन्दा बजारमा आदरणीय पत्रकार साथीहरू अब यो वाचन गर्न मात्रै बाँकी छ पूर्ववक्ता साथीले यहाँ भएको कुरा सबै भनिसक्नु भएको छ म यो सर पढ्ने मात्रै अनुमति चाहन्छु यो कसरी परिस्थिति सिर्जना भयो भन्ने विषयमा अलिकति अन्यल थियो यो बिचमा निश्चय नै यो बिचमा अन्यलताको बिचमा हामीले एउटा मात्रै क्वेसन गरिरह्यौँ वर्तमान सरकारले लकडाउन किन गर्यो र लकडाउन किन खोलियो भन्ने विषय नै अन्यलताको सिर्जना त्यहीँबाट भएको र हामीले के भन्यौँ भने कोभिड-19 को महामारीले सम्पूर्ण जनतालाई यसको महामारीबाट बचाउनको लागि लकडाउन गरेको हो भन्ने हामीले बुझ्यौँ तर खोल्दै गर्दा कोभिड महामारीको अन्त्य भएको थिएन तर कोभिड महामारीको अन्त्य नभइकन त्यो महामारीबाट कसरी बच्न सकिन्छ भन्ने पूर्वाधारहरू तयार नगरिकन यो जुन 26 गते अकस्मात लकडाउन खोलेर सार्वजनिक सवारीको साधन सञ्चालन गर्ने निर्णय गर्यो त्यसप्रति हाम्रो विमति हो हामीले सरकारलाई असहयोग गरे होइन त्यसैले यो म संयुक्त प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु आदरणीय पत्रकार मित्रहरू नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ तिनवटै ट्रेड युनियनहरू नेपाल यातायात मजदुर सङ्घ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन अखिल नेपाल यातायात मजदुर सङ्घको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ हाम्रा संयुक्त अभियानको सन्देशलाई तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट सम्प्रेषण गरी पुर्याउनु भएको सहयोगका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ कोभिड-19 को महामारी नियन्त्रणका लागि भन्दै नेपाल सरकारले 76 चैत्र 11 गतेदेखि सुरु गरेको लकडाउनको असर सर्वत्र छँदैछ सबैभन्दा गम्भीर असर यातायात व्यवसाय र यातायात श्रमिकलाई परेको छ महामारीका कारण देशको अर्थतन्त्रको जग मानिएको यातायात
क्षेत्र धराशी बनाएको छ यातायात श्रमिकहरु र आश्रित परिवारका आर्थिक संकट उत्पन्न भएको छ यस्तो बेला महामारीबाट जोगिनु छ लगानीको सुरक्षा गर्दै व्यवसाय र श्रमिकलाई राहतको अनुमति समेत दिलाउनु छ यही उद्देश्यका साथ यातायात व्यवसाय र श्रमिकहरुको समस्याको सम्बोधन गर्दै उनीहरुको स्वास्थ्य र सुरक्षाका आधारभूत विषयहरुको व्यवस्था गर्दै काम गर्ने वातावरण बनाउन सरकारसँग हामीले आग्रह गरेका थियौं महासंघ र तीनवटै ट्रेड युनियनका अध्यक्ष रहेको चार सदस्यीय कार्यदल गठन गरेर व्यवसाय र श्रमिकहरुका आधारभूत समस्या सहितको 13 बुँदे ध्यान आकर्षण पत्र मार्फत सरकारको ध्यान आकर्षण गराएको पत्रकार मित्रहरुमा जानकारी नै छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमान जनता समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तथा संसदको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का लगायत सरकारवाला निकायहरूमा हामीले गम्भीर समस्या विषयहरूबारे ध्यान आकर्षण गराएका थियौँ आदरणीय पत्रकार मित्रहरू लकडाउनपछि सार्वजनिक सवारी साधन सञ्चालन विधि र प्रक्रिया बारेमा सरकारवालाहरूसँग छलफल चलिरहेको र विकास तथा प्रविधि समितिले यातायात व्यवसाय र श्रमिकले उठाएका विषयहरू अत्यावश्यक रहेकोले तत्काल सम्बोधन गर्न सरकारलाई सम्बोधन गर्न व्यवसाय र श्रमिकले उठाएका सम्बोधन गर्न सरकारलाई दिइसकेको अवस्थामा सरकारले 77 असार 26 गतेदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने अकस्मात निर्णय गरेपछि सर्वत्र अन्यलता उत्पन्न गरायो सार्वजनिक सवारी सञ्चालन विधि श्रमिकको स्वास्थ्य र सुरक्षा यात्रुको सुरक्षा बारेमा छलफल नै नगरी सवारी सञ्चालन गर्ने सरकारको निर्णयका कारण अन्यलता कामै रहेको अवस्थामा गठित कार्यदलको प्रयासमा वातावरण सहज बनाउने काम भएको हामीले जानकारी गराउँदछौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको 76 साल चैतदेखिकै प्रयास र कार्यदल बनिसकेपछि ट्रेड युनियनको संयुक्त प्रयासमा नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा यातायात व्यवसाय तथा स्वरोजगार श्रमिकको समस्यालाई सम्बोधन गरेको छ हामीले निरन्तर उठाउँदै आइरहेको बैङ्क किस्ताको पुनर्तालिका पुनर्कर्जा जस्ता विषयमा मौद्रिक नीतिमा समेटिएकोले नीतिको हामी स्वागत गर्दै यस अवसरमा सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ नीतिको प्रभावकारी कार्यान्वयनका लागि व्यवसाय र स्वरोजगार श्रमिक मैत्री कार्यविधि आउनेछ भन्नेमा हामी आशावादी छौँ आदरणीय पत्रकार मित्रहरू मिति 77 साल साउन 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभाग र कार्यदलको बैठक सम्पन्न भएको छ विभागका महानिर्देशक गोगन बहादुर हमालको कार्यकक्षमा भएको छलफलले निम्न निर्णयहरू जानकारी गराउँदछु निर्णयहरू यातायात श्रमिकहरूको समूह कोरोना बिमाका लागि नेपाल सरकारले 50% र सम्बन्धित व्यवसायले 50% बिमाको रकम बिहोर्ने गरी सम्पूर्ण श्रमिकको बिमा गरिदिने भन्ने किसिमको सहमति भएको छ यातायात श्रमिकको कोरोनाको कारण मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने गरी सरकारको तर्फबाट कोषको स्थापना गर्न विभागका मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाउने सहमति भएको छ यसमा हामीले के भनेका थियौँ भनेदेखि यो सार्वजनिक सवारीको साधनमा काम गर्ने श्रमिकहरू फ्रन्टलाइनमा काम गर्ने डक्टरहरू नर्सहरू जस्तै उनीहरू कोभिडको महामारीको प्रकोपमा पर्न सक्ने सम्भावना रहन्छ त्यसैले उनीहरूलाई अनिवार्य रूपमा क्षतिपूर्ति बिमा गर्नुपर्छ भनेर हामीले हाम्रो कुराहरू राखेका थियौँ र त्यतिखेर हामी आफैले त्यहाँ छलफल गर्दै गर्दा करिब 3,00,000 3,50,000 सवारी साधनमा 3,00,000 मात्रै मजदुरको 3,500 दरले 6,00,000 मजदुरको बिमा गर्दा 2,10,00,000,00,000 रुपियाँ खर्चिने रहेछ त्यसैले हामी के कुरामा सहमति भयौँ भने यत्रो ठुलो रकम बिमा कम्पनीहरूलाई बुझाएर कोभिडको महामारीबाट त सम्पूर्ण यातायात श्रमिकहरूको मृत्यु हुँदैन भगवान्को कृपाले हामीलाई एकजना पनि मृत्यु नहोस् भन्ने हाम्रो आकाङ्क्षा छ त्यसैले यो विषयमा एउटा कोष खडा गरोस् सरकारले 2,05,00,00,000 रुपियाँ लगानी गरेर यदि कसैको मृत्यु भएमा त्यो कोषले मृतकको परिवारलाई चाहिँ क्षतिपूर्ति स्वरूप रकम प्रदान गर्न सहयोग पुगोस् भन्ने विषयमा महानिर्देशक यसमा सहमत हुनुभयो र हामीले यसमा अलिकति लचकता अप्नायौँ त्यसै गरी लकडाउनपछि सार्वजनिक सवारी साधन सञ्चालन गर्न सवारी तथा यातायात व्यवस्था ऐनमा व्यवस्था भएको छोटो मध्यम र लामो दूरीमा सेवा सञ्चालन गर्न यातायात व्यवस्था विभागमा पहल गर्ने यो विषयमा पनि आदरणीय पत्रकार साथीहरू हामी स्पष्ट छौँ त्यो यो कार्यदल स्पष्ट छ व्यवसाय मित्रहरूको भनाइ र श्रमिकहरूको भनाइ अहिले जुन अनायासै रूपमा भ्यालीभित्र 3 जिल्ला र बाहिर चाहिँ 1 जिल्लामा सवारी सञ्चालन गर्नुपर्छ भन्ने जुन नीति ल्यायो यो
niti sangat sahine. Kini mana yaudah ya itu ada banyaknya utre ra. Anti amar orang itu sehari sahun mana cerita rencana. Tesele hamil ya potrogar sembilan posi. Ya teh ke sahun orang sempurna rupa. Sancalan nunu porsa berani bini. Amru panai rai bisa. सार्वजनिक सवारी साधनमा काम गर्ने यातायात श्रमिकलाई आवश्यक पर्ने पञ्जा सैनिटाइजर लगायतका स्वास्थ्य सामग्री सम्बन्धित व्यवसायले व्यवस्था गर्ने सहमति भएको छ नेपाल सरकारको निर्णय बमोजिम सार्वजनिक सवारी साधन सञ्चालनका लागि स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड र अन्य व्यवस्थापकीय तयारी गरी महासंघका सम्पूर्ण सदस्य कम्पनी प्रणाली व्यवसाय तथा सुरक्षा श्रमिकलाई आगामी साउन 8 गतेदेखि सेवा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय भएको छ कोविड 19 लाई मध्यनजर गर्दै नेपाल सरकारले तोकेको भाडा दरमा साना मझौला ठुलै ठूला सबै प्रकारका सार्वजनिक यात्रु वाहक सवारी साधन जोर बिजोर आधारमा सञ्चालन गर्न सबैलाई अनुरोध गर्ने निर्णय गरेका छौं कोरोना बीमाका लागि श्रमिकहरुको विवरण तयार गर्न आवश्यक भएको हुँदा श्रमिकहरुको विवरण संघ संगठनहरुको सिफारिसमा सम्बन्धित कम्पनी प्रणालीहरुले एक हप्ता भित्र केन्द्रीय कार्यदलको कार्यालय नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघमा अनिवार्य रूपमा पठाउनु पर्ने सर्कुलर गर्ने निर्णय गरेका छौं सबै जिल्ला र प्रदेशहरुमा सोही बमोजिमको कार्यदल भनेको जुन हाम्रो यो केन्द्रीय स्तरमा कार्यदल छ तीनवटै संगठन र यातायात व्यवसाय राष्ट्रिय महासंघको आफ्नो संरचना सबै प्रदेशमा छ यी कुराहरु कति चाहिँ प्रदेशले सम्बोधन गर्नुपर्ने कुराहरु पनि छन् त्यसैले सहजीकरणको लागि यो कार्यदल चाहिँ तल्लो रूपसम्म लाने सहमति भएको छ धन्यवाद यस अभियानमा हामीलाई सहयोग पुर्याउन हुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमान नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल जनता समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संसदको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गाना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी यातायात व्यवस्था विभागका महानिर्देशक गुगन बहादुर हमाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट राष्ट्र ब्याङ्कका निर्देशक पदम रेग्मी लगायतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु साथै हाम्रा समस्या समाधानमा का लागि सम्माननीय प्रधानमन्त्रीको कार्यालयलाई पत्राचार गरी हाम्रो अभियानमा एकबद्धता जनाउनु हुने हामी आबद्ध अन्तर्राष्ट्रिय यातायात मजदुर महासंघ आइटीओ बेलायतका महासचिव स्टेफन कटन प्रति कार्यदलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु हार्दिक धन्यवाद सहित योगेन्द्रनाथ कर्मचारी अध्यक्ष नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ धर्मराज भण्डारी अध्यक्ष नेपाल यातायात मजदुर संघ रामचन्द्र कार्की अध्यक्ष नेपाल यातायात मजदुर संघ भीम ज्वाला राई अध्यक्ष नेपाल यातायात स्वतन्त्र मजदुर संगठन धन्यवाद पत्रकार सम्मेलनमा आफ्नो कार्य व्यस्तताको बावजुद पनि हामीले सम्झेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण संचालकका मित्रहरूप्रति नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ तिनवटै मजदुर संघका तर्फबाट म हार्दिक स्वागत गरी आभार व्यक्त गर्न चाहन्छु यहाँ उपस्थित सम्पूर्ण यातायात व्यवसाय साथीहरू तिनवटा मजदुर सङ्गठनका केन्द्रीय अध्यक्षज्यू र पदाधिकारीज्यूहरू र यहाँ उपस्थित उपत्यकाभित्र र काभ्रे समूहबाट पाल्नुहुने सम्पूर्ण संस्थाका अध्यक्षज्यू साथीहरू यहाँ अब हाम्रो दार्जिलिङका हाम्रो सरजी पनि आउनु भएको छ तपाईँले विशेष स्वागत गरेँ मैले सरद अधिकारीलाई आज धेरै हाम्रा सम्पन्न पहिला म हाम्रा मित्र या सम्पूर्ण यात्रा व्यवसाय संस्थाका जिम्मेवारी अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिप्रति यो कार्यदल आभार व्यक्त गर्दछ तपाईँहरूले धेरै प्रेसर नआएको होइन अवसरवादीहरूले बिथोल्न नखोजेको होइन त जुन तरिकाले यो तिनटै मजदुर सङ्गठन महासङ्घले विश्वास गरेर महासङ्घको प्रेस विज्ञप्ति पत्रकार सम्मेलन मार्फत हामी सार्वजनिक गर्ने त्यति नहुन्जेल तपाईँहरू आफ्नो तर्फमा आफ्नो संस्थाले संरक्षण गर्नु हेरे गर्नु भने जुन महासङ्घले भने त्यस्तै धेरै आरो अवरोहको बावजुद पनि एकताबद्ध भएर गरेर यसको यो बाइनरको जुन गरिमा यो बाइनर हाम्रो मातृ संस्था भन्ने कुरा तपाईँहरूले देखाउनु भयो त्यसको लागि सम्पूर्ण व्यवसाय मित्र श्रमिक सञ्चालक सहचालकज्यूहरूप्रति यो कार्यदल आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु आज धेरै कुराहरू भयो
abra moturka kende neta arde tini sawi kura laksiyo, wali te rakti pande bikin ura kura aluma traksu, saban na pela sajur broman na polus, midi arba sajur pani broman na polus, amri te pal sargar bata, saun chokat te sajkat te sama lockdown gari kobas ta, amri sargar le, sai dos gati, deki sokure atar ka saro sardan ro banda gari kobas. यातायात लकडाउन 11 गते भनेको यातायात साधन 10 गते नै बन्द भयो सरकारले जिक निर्णय गर्यो त्यसमा अक्षरले सब पालना गर्यो त्यसै गर्दै क्रममा 6-7 गते सम्म लकडाउनको घोषणा मन्त्री परिषदले गर्यो त्यसमा हामी अब यो भित्र हामीले होमवर्क गर्नुपर्छ यो भित्र हाम्रो व्यवसाय र मजदूर साथीहरुले परेको पीर मर्कालाई अभिभावक संस्थाहरुले स Hamilnya afro kari gondol persa menye udah sih, hamilnya cait baru gede, cait tiket gede, cait 28 gede, jadi hamilnya jauh biar surgeru. Lebih bandar rumah bayi saya tiket gede, jadi sambandir mantala mah hujannya kamgeru. Tiap kali hamil tinjau orang pura banget. Jadi culu culu cina, sarjana sarat mai mobil cina. Hamilnya kayak mana? Ayo sahaja lepas ini bandar, tahu lihat prosedur karena mata khusyuk mana? सबभन्दा पहिला हाम्रो गाडीहरुको किस्तालाई लकडाउन पिरियडसम्म जिरो मान्नु पर्छ किस्तालाई स्टक यो पूर्ण लकडाउन सञ्चालन भएपछि यसलाई किस्ता साथ दिनु पर्यो त्यसपछि हामीले के भन्यो त्यसमा लैबो के भन्यो